हरेक मान्छे कहिल्यै आफूबाट अलगिन्न। तिमीलाई तिमीबाट नअलगाइकन र मलाई मबाट नछुटाइकन मलाई म जत्तिकै तिमी र तिमीलाई तिमी जत्तिकै म महसुस होस् जहाँ तिम्रो अस्तित्व मेरो पनि कमी तिम्रो म एक्लै उभिँदा। तिम्रा थाकेका काँधले विश्राम खोजिरहँदा मेरा हत्केलाले तिम्रो थकानको भार उठाउन सकुन्। तिमीलाई निद्रा नलाग्दा मेरो आवाज लोरी बन्न सकुन्। तिम्रो बाटोमा भड्किरहेको पाइलालाई बाटो देखाउने सही मेरो छाया ढुङ्गा बन्न सकोस्। तिमी अन्धकारमा हराइरहेको बेला तिमीसँगै हराउने म जुन बन्न सकु म पनि मेरा घन्टौँभरिका गन्थन तिम्रै काखमा बिसाएर। तिमीलाई तिम्रो गल्तीको महसुस नहुन्जेलसम्म म माफी दिन नसकुला। तर तिमीलाई तिम्रो गल्तीमा तिमी स्वयं माफी दिन नसकेको बेला तिम्रो छेउमै बसेर सजायको हकदार बन्न सकु। कहिलेकाहीँ भावनाहरूलाई तिमी विचारको रूपमा पस्कन खोज्दा, कहिलेकाहीँ तिमी तिम्रो कौतूहलतालाई प्रश्नको रूप दिन नसक्दा, कहिलेकाहीँ वास्तविकताबाट भागिरहेको उत्तरलाई तिमी टुङ्ग्याउन नसक्दा सान्त्वनाको थप्की दिएर अवस्थालाई सामान्य बनाउन सकु। यसरी तिमी कहिले आँसु बनेर पोखिएउला, कहिले तिमी गीत बनेर पोखिएउला। तिमी जे बनेर पोखिए पनि तिमीलाई म समेट्न सकु र आफ्नै समीप्यसँगै अँगालेर राख्न सकु। तिमीलाई यसरी म तिमी नै हुन छोडिदिएर मेरो हौ भन्ने आवाज दिलाउन सकु। तिमीलाई म तिम्रै हुँ भन्ने आवाज दिलाउन सकु। प्रिय प्यारो मान्छे।